राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, नेपालमा विकासका सपनाहरू कसरी बाँडिन्छ र त्यसलाई कसरी तुहाइन्छ त्यो हेर्नु छ भने धरानलाई हेर्नुहोस्, जहाँ 1.5 दशकदेखि एयरपोर्टको सपना बाँडियो। 1-2 वर्षभित्र एयरपोर्ट बन्छ भनेर ढोल पिटियो र कौडीको भाउमा स्थानीयको जग्गा समेत हडपियो। तर 17 वर्ष बित्दासम्म न एयरपोर्ट बन्यो न त स्थानीयको जग्गा नै फिर्ता भयो। बस राजधानीवासीलाई मेलम्चीको सपना बाँडे जस्तै गरी धरानवासीलाई एयरपोर्टको सपना बाँडी राखिएको छ। र यसैलाई नेताहरूले चुनावी मसला र व्यापारीहरूले पैसा कमाउने धन्दा बनाइराखेका छन्। स्थानीय चुनावमा धरानमा एयरपोर्ट बनाउने एजेन्डा कुनै उम्मेदवारले छाडेका थिएनन्, तर कसैले पनि त्यो बाचा पूरा गर्न पहल र दबाब नै दिएनन्। धरानबाट विराटनगर स्थित एयरपोर्ट पुग्न 45 किलोमिटरको यात्रा गर्नुपर्छ। कुनै व्यक्ति बिरामी पर्यो र उपचारका लागि काठमाडौँ पठाउनु पर्यो भने पनि करिब 1 घण्टा 15 मिनटको यात्रा पूरा गरेपछि मात्रै विमानस्थलसम्म पुग्न सकिन्छ। धरान आफैमा सम्पन्नहरूको सहर र पर्यटकीय केन्द्र पनि भएका कारण धरानमा एयरपोर्ट बनाउँदा घाटामा नजाने भन्दै 2050 को दशकदेखि नै एयरपोर्टको चर्चा चलेको थियो। त्यसपछि 2060 सालमा आएर धरानमा एयरपोर्ट निर्माणका लागि भन्दै जग्गाको किनबेच पनि सुरु भएको थियो। तर जग्गाको किनबेच सुरु भएको 17 वर्ष हुँदा पनि धरानमा एयरपोर्ट बन्ने निश्चित हुन सकेको छैन। बरु अलिकति बाँकी भएको सम्भावना पनि बिस्तारै क्षीण बन्दै गएको छ। करिब 45 किलोमिटर दूरीको विराटनगर स्थित एयरपोर्टबाट राजधानी पुग्नुपर्ने बाध्यता भएका धरानवासीले धरान 17 स्थित डाँडा घोपामा एयरपोर्ट बन्ने सपना देख्न थालेको 1.5 दशक भन्दा बढी भइसक्यो। तर न सरकारले धरानमा एयरपोर्ट बनाउन पहल गर्यो, न त निजी कम्पनीले चाहेको एयरपोर्ट बनाउन सरकारले सहमति नै दियो। 6 महिनाभित्रै एयरपोर्ट निर्माणको काम सुरु गर्ने भन्दै निजी कम्पनी एटी इन्कर्पोरेटले 2060 सालमा जग्गा किन्न सुरु गरेको थियो। जग्गा प्राप्ति सुरु गरेको 6 महिनाभित्रै एयरपोर्ट निर्माण सुरु नगरे जग्गा फिर्ता गर्ने सहमतिमा 80 जना स्थानीय बासिन्दाबाट 7 बिघा जग्गा प्रति कट्ठा 27,000 देखि 32,000 रुपियाँका दरले खरिद गरिएको थियो। हवाई मैदानका लागि आवश्यक 18 बिघा मध्ये बाँकी जग्गा धरान उपमहानगरपालिकाले उपलब्ध गराउने भनिएको थियो। तत्कालीन समयमै पनि उक्त मूल्य अत्याधिक सस्तो रहेको थियो। तर निजी स्तरबाटै एयरपोर्ट निर्माण गर्ने तयारीमा रहेको निजी कम्पनी एटी इन्कर्पोरेटलाई सरकारले एयरपोर्ट निर्माणका लागि अनुमति नै दिएन। अहिलेसम्म एयरपोर्ट बनाउने काम अन्योलग्रस्त छ। विराटनगरको एयरपोर्टलाई असर गर्छ भनेर पनि धरानलाई दिइएन भन्ने छ। किनभने त्यति बेलाको धरान पूर्व यताबाट जानेहरूको 60% अकुपेन्सी चाहिँ विराटनगर एयरपोर्टमा चाहिँ धरान या उत्तरतर्फबाटै थियो। नजिक भयो, त्यो पनि हुनसक्छ। या एउटा चाहिँ के भने बुट अन्तर्गत भन्दा कम्पिटिसन गर्नु पर्यो। त यति इन्कर्पोरेटले चाहिँ जग्गा आफ्नो बनायो, अब गभर्मेन्टसँग अन्डरस्ट्यान्डिङ मिलाएर सक्नु पर्थ्यो। अथवा गभर्मेन्ट पनि अब चेन्ज भयो फुट्टाफुट्टा बेलामा है, त्यसले गर्दा पनि हो। 18 सिटे हवाई जहाजका लागि प्रस्ताव गरिएको एयरपोर्टमा पनि 42 सिटको जहाजको सपना बाँडियो। तर 42 सिट क्षमताको जहाज उडाउने सपना त्यसको 17 वर्षपछि पनि सपना बाहेक अरू केही बन्न सकेको छैन। पछिल्लो समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययनमा ATR 42 सम्मको विमान उडान र अवतरणका लागि करिब 93 बिघा जग्गा आवश्यक पर्ने उल्लेख छ। प्रतिवेदनले एयरपोर्ट निर्माणका लागि कुल 5 अर्ब 7 करोड 1,36,000 रुपियाँ खर्च लाग्ने अनुमानित लागत समेत तयार पारेको छ। सो लागत मध्ये जग्गा अधिग्रहणका लागि मात्रै करिब 2 अर्ब 30 करोड रुपियाँ खर्च हुने उल्लेख छ। एयरपोर्ट निर्माणका लागि आवश्यक 51 हेक्टर जग्गा अधिग्रहण गर्दा मुआब्जा बापत 2 अर्ब 29 करोड 50 लाख रुपियाँ
खर्च हुने प्रतिवेदनमा उल्लेख छ। धरानमा एयरपोर्ट बनाउन हरेक दृष्टिकोणबाट उपयुक्त हुने पनि प्रतिवेदनमा लेखिएको छ। तर एयरपोर्ट तथा एयरपोर्ट निर्माण र सञ्चालनका लागि आवश्यक अन्य पूर्वाधारहरू रनवे, ट्याक्सीवे, एप्रन, टावर, टर्मिनल भवन लगायतका आवश्यक संरचना बनाउन पर्याप्त जमिनको अभावले धरानवासीको हवाई सपना 1.5 दशक बित्दा पनि पूरा हुन सकेको छैन। धरानमा चलिआएको सरकारी मूल्यमै मुआवजा दिँदा पनि अहिले जग्गा प्राप्ति गर्न प्रति कट्ठा 10 देखि 20 लाख रुपियाँ खर्च गर्नुपर्छ। 5 अर्ब मध्ये 2 अर्ब 30 करोड जग्गा प्राप्ति र बाँकी रकम रनवे, ट्याक्सीवे, टर्मिनल भवन लगायतका अन्य भौतिक पूर्वाधार निर्माणमा खर्च हुने प्रतिवेदनमा उल्लेख छ। धरानमा एयरपोर्ट निर्माणको समस्याको मुख्य मुद्दा भनेको अहिले पनि जग्गा प्राप्ति नै हो। नेपाल नागरिक उद्यान प्राधिकरणको जग्गा किनेर एयरपोर्ट बनाउने वा भाडामा लिने कुनै योजना नभएका कारण जग्गा प्राप्ति सरकार वा स्थानीय तहले नै गर्नुपर्ने हुन्छ। तर सरकारले बजेट नदिने र स्थानीय तहको बजेटले पनि एयरपोर्ट निर्माणका लागि आवश्यक जग्गा प्राप्ति हुन नसक्ने भएपछि अहिले यतिले किनेको जग्गा पनि फिर्ता गर्नुपर्ने स्थानीयको भनाइ छ। अहिलेसम्म एयरपोर्ट आएको छैन हैन। अब एग्रिमेन्टमा चाहिँ के गरेको थियो नगरपालिकाले, अब एयरपोर्ट आएन भने तपाईँको जग्गा जुन रेसियोमा हामीले पैसा तपाईँलाई बुझाएको थियौँ त्यही रेसियोमा हामी फर्काइदिन्छौँ भनेको त अब 17 वर्ष भइसक्यो अहिलेसम्म आएको छैन। त्यही हो, अब नआएको खण्डमा अब त्यो शर्तअनुसार उनीहरूले फर्काउनु आवश्यक छ। त्यही अब उनीहरू पनि अब यहाँ भिडेर आउनु पनि सकेको छैन। अब हामीले पनि पटक पटक अब पहल चाहिँ गरेकै हो। अब फिर्ताको लागि नगरपालिकामा डेलिगेसन गएको हो, ओके अहिलेसम्म हुन सक्दैन। अहिले जुन स्थानमा एयरपोर्ट निर्माण गर्ने भनिएको छ त्यस क्षेत्रमा 4 किसिमका जग्गा रहेका छन्। यति इन्कर्पोरेटले किनेको 7 बिघा 3 कट्ठा 6 धुर निजी जग्गा तथा ऐलानी नम्बरी जग्गा र सुकुम्बासी बस्ती रहेको जग्गा अहिले प्रस्ताव गरिएको एयरपोर्टमा पर्दछ। तर वर्षौंदेखि बसिआएका सुकुम्बासीलाई हटाउने कुरा त्यति सहज छैन। स्थानीय तहको निर्वाचनमा सबैजसो राजनीतिक दलले आफ्नो मुख्य चुनावी एजेन्डा बनाएको भए पनि व्यवहारमा यो एयरपोर्ट निर्माणको काम त्यति सहज देखिँदैन। किनभने एयरपोर्ट निर्माणका लागि जग्गा प्राप्ति र आर्थिक स्रोतको विषय अझै टुङ्गिन सकेको छैन। हो, जसरी नेताहरूले धरानवासीलाई एयरपोर्टको सपना बाँडेर त्यसमै भोटको राजनीति गरिराखेका छन्, त्यसैगरी एउटा निजी कम्पनीले एयरपोर्ट खोल्ने भन्दै जनताको जग्गा कौडीको भाउमा कब्जा गरेर फलिफापको खेती चलाइराखेको छ। यतिले जग्गा लिएर एयरपोर्ट नबनाएपछि जागेका स्थानीयहरूको प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाई लाइनमा धरानमा 1.5 दशकदेखि एयरपोर्ट बनाउने भनेर बाँडिएको सपना कसरी तुहिँदै गएको छ तो देखाइराखेका छौँ। धरानमा एयरपोर्ट बनाउनका लागि थालिएको प्रक्रिया गलत थियो, किनकि नेपालमा निजी कम्पनीले एयरपोर्ट बनाउन पाउँदैनन्। तर निजी कम्पनी यति इन्कर्पोरेटले एयरपोर्ट बनाउने भन्दै धरानका स्थानीयसँग कौडीको भाउमा 7 बिघा जग्गा उठाएको थियो र त्यसकै बलमा एयरपोर्ट बनाउने भन्दै नेताहरू पछि लाग्दै आएका थिए। कतिसम्म भने मन्त्रीहरू पनि पटक पटक गएर घुमेका छन्, आश्वासनको खेती गरेर फर्किएका छन्। तर सरकारी स्वामित्वमा लिने र एयरपोर्ट बनाउने काममा कुनै पहल नै गरेका छैनन्। धरानमा एयरपोर्ट बनाउने भन्दै 2060 सालदेखि चर्चा र काम नै सुरु भएको भए पनि सरकारी नीति र व्यवहारका कारण एयरपोर्टको सम्भावना बिस्तारै क्षीण बन्दै गइरहेको छ। बरु धरानको जुन स्थानमा एयरपोर्ट बनाउने भनिएको छ त्यही स्थान हेर्न भन्दै 4 जना पर्यटन मन्त्री आएर फर्किएका छन्। एयरपोर्ट बनाउने भनिएको स्थान धरानको डाँडाखोपा स्थित प्रस्तावित एयरपोर्ट क्षेत्र हेरेर 4 जना पूर्व पर्यटन मन्त्रीहरू फर्किसकेका छन्। यही क्षेत्रका नेता समेत रहेका पूर्व पर्यटन मन्त्री भीम आचार्यले केही मात्रामा बजेट समेत विनियोजन गरेका थिए। तर नेता आचार्यले छुट्याएको बजेट पनि नाम मात्रैको बजेट थियो। त्यसपछि आएका पर्यटन मन्त्रीहरूले पनि धरानमा एयरपोर्ट बनाउने कुरालाई मुखले त ठिक्क पारे, व्यवहारमा भने केही गरेनन्।
बरु पर्यटन मन्त्रीहरूलाई एयरपोर्ट निर्माण स्थल हेर्न भन्दै रिट्रिटमा जानका लागि एउटा रमाइलो स्थान र रिफ्रेस हुने बाहना मात्रै बन्यो। धरानमा बन्ने भनेको एयरपोर्टको निर्माण स्थल हेर्न भन्दै पूर्व पर्यटन मन्त्रीहरू मिसिला यामी, भीम आचार्य, कृपासुर शेर्पा र लोकेन्द्र विष्टले हेलिकप्टरमा सयर गर्दै धरान र धनकुटासम्मको घुमघाम सकाए। राज्यको रकम खर्च गरे तर त्यसपछि कुनै काम नै गरेनन्। धरानमा एयरपोर्ट निर्माणका लागि सम्भाव्यता भन्दै 2 वर्ष अघि नेपाल नागरिक उड्डयन प्राधिकरणले रियल पाथ इन्जिनियरिङ कन्सल्टेन्सीलाई धरान पठाएको थियो। रियल पाथले धरानमा एयरपोर्ट निर्माणका लागि सम्भाव्यता अध्ययन गरी त्यसको प्रतिवेदन प्राधिकरणलाई समेत बुझाइसकेको छ। प्राधिकरणले उक्त प्रतिवेदन बुझी एयरपोर्ट निर्माणलाई प्राथमिकतामा पनि राखेको छ। तर त्यसका लागि धरान उपमहानगरपालिकाले जग्गा उपलब्ध गराउनुपर्ने शर्त राखेको थियो। प्राधिकरणले उपमहानगरलाई पत्र लेख्दै आवश्यक जग्गा निशुल्क व्यवस्था गर्न भनेको थियो। प्राधिकरणले प्रतिवेदनका आधारमा धरान 17 डाँडा गोपा स्थित प्रस्तावित एयरपोर्टको लागि 93.25 बिघा जग्गा आवश्यक पर्ने बताएको छ। एयरपोर्ट निर्माणको लागि TOR स्कोपिङ डकुमेन्ट स्वीकृत भइसकेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA को प्रक्रिया सक्न करिब 1 वर्ष लाग्ने बताइएको थियो। कन्सल्टेन्सीले 2075 को चैतको दोस्रो साता धरानमा ड्रोनको माध्यमबाट विस्तृत अध्ययन समेत गरिसकेको थियो। प्रस्तावित एयरपोर्ट एरियामा पर्ने जग्गा धनीहरूलाई धरान उपमहानगरपालिकाको जग्गामा व्यवस्थापन गरेर स्थानान्तरण गर्ने गरी त्यो पैसा हामीले छुट्याएको। सबभन्दा पहिला एयरपोर्ट बनाउनका लागि जग्गाको आवश्यकता पर्ने र केन्द्रीय सरकारले चाहिँ नि आफूले चाहने हो भने एयरपोर्ट बन्न कुनै गाह्रो देखिँदैन। तर केन्द्रीय सरकारले जबसम्म चाहँदैन स्थानीय सरकारको पहलमा मात्रै एयरपोर्ट बन्न सक्दैन। लगानीको कुरा छ, प्राविधिक कुरा छ, स्रोत जुटाउने कुरा छ। त्यस कारणले गर्दा यो हकमा प्रदेश सरकार र केन्द्रीय सरकारको ठुलो भूमिका रहन्छ। हामीले के गर्नुपर्ने हो त्यसका लागि धरान उपमहानगर तयारी नै रहेको छ। धरानका जनप्रतिनिधिहरूलाई एयरपोर्ट निर्माण गर्न दबाव परे पनि जग्गा प्राप्ति कसरी गर्ने भन्ने चिन्ता बढेको देखिन्छ। किनभने जग्गा प्राप्ति नै यहाँको सबैभन्दा मुख्य चुनौती हो। 1.5 दशक अघि सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत एटी इन्कर्पोरेट प्रणालीले डाँडा खोपामा ट्विनटर विमान मात्रै उडाउन र अवतरण गर्न सक्ने गरी अध्ययन गरेको थियो। सोही अध्ययनका आधारमा उसले जग्गा किनेको थियो। एयरपोर्ट निर्माण गर्न 18 बिघा क्षेत्रफल चाहिने र निजी क्षेत्रबाट 7 बिघा जग्गा प्रयोग गर्ने गरी एटी इन्कर्पोरेटले उक्त जग्गा स्थानीयसँग किनेको थियो। एयरपोर्टका लागि भन्दै आफ्नो सबैभन्दा राम्रो जग्गा दिएका धरानवासीहरू एयरपोर्ट नबन्ने हो भने जग्गा फिर्ता चाहिने भन्दै सरकारवाला निकाय धाउने गरेका छन्। चुनावको समयमा एयरपोर्ट निर्माण गर्ने भनेर चुनावी नारा ल्याउने तर चुनाव सकिएपछि सबै चुपचाप बन्ने गरेको धरानवासीको गुनासो छ। उनीहरू कि एयरपोर्ट निर्माणको ठोस योजना आउनु पर्यो कि आफूहरूले पौडीको भावमा सुम्पिएको जग्गा सोही मूल्यमै फिर्ता पाउनुपर्ने पक्षमा छन्। किनभने विगत 2 दशकदेखि नै एयरपोर्टको आशमा बसेका धरानवासी र जग्गादाताहरूले न एयरपोर्ट बनेको देख्न पाए न त आफ्नो जग्गा उपभोग गर्न नै पाए। जसरी एउटा घरमा एउटा मुली एउटा गार्जेन हुन्छ त्यसरी हाम्रो गार्जेन भनेको नगरपालिकाको कर्मचारीहरू हुन्। नगरपालिका चाहिँ मेयर उमेर हुन्। उनीहरूले चाहिँ एउटा गार्जेन भएर तिमीहरूलाई केही अप्ठ्यारो पर्यो भने हामी छौँ भनेर उहाँहरूको चाहिँ हामीले चाहिँ गार्जेनको नाताले हामीले सबै कामहरू जग्गा दिने काम गऱ्यौँ। अहिले चाहिँ आएर चाहिँ हामीलाई चाहिँ एक ल्याउने कुराहरू गर्ने घरि चाहिँ केमा ल्याउने घरि चाहिँ नगरपालिकामा ल्याउने घरि यो प्रोजेक्ट गर्ने भन्ने खालको कुरा गरिरहेछ। वास्तवमा यो नगरपालिकाले धेरै धेरै चाहिँ यो गलत काम गरिरहेछ। अब हाम्रो एउटै माग छ के छ भने अझै पनि हामी एयरपोर्ट बन्छ भने हामी ओके छौँ, होइन भने त्यतिखेरको समझदारी अनुसारले चाहिँ हाम्रो जग्गा जे रेटमा बेचिया हो त्यही रेटमा फिर्ता दिने भन्ने सहमति गरेको छ र हाम्रो जग्गा फिर्ता हुनुपर्छ। हाम्रो माग यही नै हो। पछिल्लो समय 42 सिटे हवाईजहाज अवतरण हुने एयरपोर्टको अध्ययन गर्दा 93.25 बिघा जमिन आवश्यक पर्ने प्रतिवेदन आएको थियो। सोही प्रतिवेदन अनुसार एयरपोर्टको लागि जग्गा निशुल्क उपलब्ध गराउन नागरिक उड्डयन प्राधिकरणले उपमहानगरपालिकालाई पत्राचार गरेको थियो, जुन जग्गा प्राप्तिको हिसाबले सम्भव नै थिएन।
किनभने एउटा उपमहानगरपालिकाले जग्गा प्राप्तिका लागि नै 2 अर्बभन्दा बढी रकम खर्च गर्न सक्ने अवस्था रहँदैन। त्यसकारण नेपाल नागरिक उड्डयन प्राधिकरण र राज्यको नीति धरानमा एयरपोर्ट निर्माण गर्ने भन्दा पनि यो विषयलाई थामथुम मात्रै पार्ने पक्षमा रहेको देखिएको छ। जबकि राज्यले चाहेमा 2 अर्ब बजेट दिएर तत्कालै जग्गा अधिग्रहण गराउन सक्ने भविष्य राख्छ। दर्शकबिन, आज हामी बाइलाइनमा धरानमा एयरपोर्ट बनाउन देखाएको सपना 17 वर्षदेखि सपनामै सीमित भएको विषयमा चर्चा गरिराखेका छौँ। धरानमा एयरपोर्ट बनाउने चर्चा जसरी चल्दै गयो त्यसमा केही काम पनि त्यसै गरी सुस्त गतिमै सही भइराखेकै थियो। स्थानीय तह र नागरिक उड्डयन प्राधिकरणले पटक पटक सर्वे लगायतका केही काम गरेका थिए र करोडौं रकम पनि खर्च गरिएको थियो। तर यसरी करोडौं रकम खर्च भएको यही एयरपोर्टमाथि नेपाल विद्युत प्राधिकरणले एयरपोर्ट बनाउने भनिएकै क्षेत्रमा हाई टेन्सन लाइन निर्माण गरिदिएको छ, जसका कारण एयरपोर्टको सपना तुहिने जोखिम बढ्दै गएको छ। धरानमा एयरपोर्ट निर्माणका लागि भन्दै अघिल्लो वर्ष बसेको धरान उपमहानगरपालिकाको नगरसभा बैठकले गुरु योजना बनाउने निर्णय गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि धरानमा एयरपोर्ट निर्माणका लागि भन्दै पटक पटक बजेट विनियोजन गरेर सर्वे समेत गरिरहेको छ। सुरुमा 18 सिट क्षमताको ट्विनटर विमान अवतरण गर्ने एयरपोर्ट भनेर अध्ययन गरिए पनि पछि 42 सिट क्षमताको बनाउने गरी तयारी भएको थियो। त्यसैका लागि भन्दै ड्रोनबाट समेत सर्वे गरिएको थियो। यसरी सर्वे, भिजिबिलिटी स्टडी र EIEA गर्न करोडौं सरकारी बजेट लगानी भइसकेको प्रस्तावित धरान एयरपोर्ट अहिले भने नबन्ने हो कि भन्ने आशंका पैदा भएको छ। यसको मुख्य कारण हो विद्युत प्राधिकरणले निर्माण गरिरहेको 220 केबी क्षमताको कोशी करिडोर प्रसारण लाइन अर्थात् कोशी करिडोरको हाई टेन्सन लाइन। धरान एयरपोर्टकै माथि बन्दै गरेको कोशी करिडोरको प्रसारण लाइन नेपालको अहिलेसम्मकै सबैभन्दा ठुलो क्षमताको प्रसारण लाइन हो। यो प्रसारण लाइन प्रस्तावित एयरपोर्ट स्थलदेखि ठिक उत्तर पश्चिममा धरान उपमहानगरपालिका 20 विष्णु पादुका हुँदै निर्माण भइरहेको छ। एयरपोर्ट बनेको खण्डमा ल्यान्डिङ र टेक अफ गर्ने बाटोबाटै प्रसारण लाइन लगिएको छ। तपाईँको त्यो छेउछाउमा त्यो सर्दो खोलाको छेउमा बस्ती नै थिएन। त्यो बस्ती बसाएर समस्या सिर्जना कसले गर्यो त? नगरपालिका स्वयं आफैले गर्यो। त्यहाँनिर हाइड्रेसन लाइन दिएर चाहिँ हाम्रो प्लेन चाहिँ तपाईँको ल्यान्डिङ र होइन ल्यान्डिङ गर्नु उड्दाखेरि त त्यहाँ हाइट भयो त समस्या भयो नि त। र अरू कुरा पनि धेरै कुरा छ नि त्यहाँनिर। तपाईँको अब जग्गा चाहिँ अपुग छ। यी कारणले गर्दाखेरि मलाई लाग्छ यी कारणले गर्दाखेरि यहाँ एयरपोर्ट बनाउन चाहिँ सम्भव छ जस्तो लाग्दैन। एयरपोर्ट बनाउने भनेको स्थानको ठिक माथिबाटै हाइटेन्सन लाइन बन्दै गरेको भए पनि न कसैले त्यो हाइटेन्सन लाइन हटाउने प्रयत्न गरेको छ, न एयरपोर्ट नबनाउने निर्णय नै। बरु धरान उपमहानगरपालिकाले नै लामो समयदेखि अन्यलमा रहेको एयरपोर्ट निर्माणका लागि टोकन मनी भन्दै केही बजेट पनि विनियोजन गरेको छ। एयरपोर्टका लागि आवश्यक जग्गा व्यवस्थापन गर्न धरान उपमहानगरपालिकाले गत आर्थिक वर्षको नगरसभा बैठकबाट 80 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। प्रदेश 1 सरकारको नीति तथा कार्यक्रममा पनि धरानमा एयरपोर्ट निर्माणको लागि आवश्यक पहल सुरु गर्ने उल्लेख गरेको थियो। त्यसपछि असार 10 गते बसेको धरान उपमहानगरको 7औं नगरसभाले एयरपोर्ट निर्माणका लागि जग्गा व्यवस्थापनको काम गर्न भन्दै 80 लाख बजेट छुट्याएको थियो। अहिले नै 42 सिट क्षमताको विमान नचलाउने र यदि तत्कालका लागि 18 सिट क्षमताकै विमानबाट सेवा सुरु गर्ने गरी एयरपोर्ट निर्माण गर्ने हो भने अधिकतम 20 बिघा क्षेत्रफलले पुग्ने धरान उपमहानगरको भनाइ छ। माथि एयरपोर्ट क्षेत्रमा पर्ने अरू जमिनहरू चाहिँ सट्टा भर्ना गर्ने, माथिको जमिन लिए बापत तल चाहिँ जमिन दिने, जनताको नगर सरकारसँग किन्ने हैसियत नभएको हुनाले सट्टा भर्ना गर्ने भन्ने उद्देश्यको साथ रकम राखेको। त अब तथ्यतिर पछाडि चाहिँ त्यो जमिन बनाउने काम हुन्छ। त्यसपछि हामी चाहिँ केन्द्र सरकारलाई चाहिँ सट्टा भर्नाको लागि क्याबिनेटमा निर्णय गर्न चाहिँ यहाँ पत्रचार गर्छौँ, त्यसको लागि लबिङ गर्छौँ र चाहिँ एउटा चरण जग्गा प्राप्तिको चरण चाहिँ हामी सिद्ध्याउँछौँ यो आर्थिक वर्षमा भन्ने छ। त्यो जग्गा पूर्ण भएपछि सङ्घीय सरकारको हय नीति अन्तर्गत चाहिँ जग्गा पूर्ण भइसके पछाडि हामीले सिभिल एभिएसनको नाममा चाहिँ तपाईँको नागरिक उद्योग प्राधिकरणको नाममा चाहिँ जमिन गइसके पछाडि बजेटका निम्ति चाहिँ हामी केन्द्र सरकारसँग लबिङ गर्छौँ।
अब एउटा चरण सकेपछि फेरि चाहिँ धरानको एयरपोर्ट चाहिँ बन्नेतर्फ अगाडि बढ्छ। यति इन्कर्पोरेटको नाममा करिब 7 बिघा जति जग्गा छ भने उपमहानगरपालिकाको नाममा 7 बिघा जग्गा छ। बाँकी करिब 5 बिघा अपुग रहेको जग्गा अधिग्रहण गरेर सट्टा भर्ना दिनको लागि आवश्यक जग्गा विकास योजना बनाउन 80 लाख बजेट आगामी वर्षको लागि विनियोजन गरिएको महानगरको भनाइ छ। प्रस्तावित एयरपोर्ट क्षेत्रका स्थानीयको जग्गा एयरपोर्ट निर्माणको नाममा वर्षौँदेखि बन्धक बनेको छ। स्थानीयले न आफ्नो जग्गाको मुआब्जा पाएका छन् न बेचबिखन गर्न नै। त्यसकारण यस क्षेत्रका स्थानीयको गुनासो र असन्तुष्टि तीव्र बनेको छ। स्थानीय नेताहरूले भने अझै पनि एयरपोर्टको सपना बाँड्न छोडेका छैनन्। हिजो आज र भोलि पनि धरानमा एयरपोर्टको नारा चुनावी एजेन्डामा सबैभन्दा अगाडि आउने योजना हो। जनतामा भने अब बिस्तारै एयरपोर्टको सपना सकिएको छ र एयरपोर्ट बन्छ भन्ने विश्वास पनि टुटेको छ। 2060 सालमा धरानमा एयरपोर्ट बनाउने शर्तमा धरान वडा नम्बर 17 मा खरिद गरिएको जग्गाको मूल्य अहिले 100 गुणा बढेको छ। करिब 17 वर्ष अगाडि 32,000 रुपियाँ प्रति कट्ठामा किनिएको जग्गाको मूल्य अहिले प्रति कट्ठा 40 लाख पुगिसकेको छ। अर्थात् अहिले यस क्षेत्रको जग्गाको मूल्य प्रति धुर 2 लाख रुपियाँको हाराहारीमा छ। जग्गाको मूल्यमा अत्याधिक वृद्धि आएको कारण व्यापारिक समूह यति इन्कर्पोरेट भने न यो जग्गा सरकारलाई दिन तयार छ न स्थानीयलाई फिर्ता गर्न नै, बरु यही जग्गामा नयाँ व्यापारको सम्भावना खोजी हुन थालेको स्थानीयमा चर्चा छ। अहिले धरान उपमहानगरपालिकामा उपनिर्वाचन भई जनप्रतिनिधि समेत आइसकेका छन्, तर पनि एयरपोर्टको चुनावी नारामा आशातीत पहल भएको देखिँदैन, जसका कारण धरानवासीहरू धरानमा एयरपोर्ट बन्दैन भन्नेमा करिब निश्चित जस्तै बनेका छन्। तर यदि धरानमा एयरपोर्ट नबनेको अवस्थामा धरान 17 मा रहेका जग्गा जसको नामबाट नामसारी गरिएको हो उनीहरूलाई नै फिर्ता गर्नुपर्छ भन्ने आवाज बुलन्द हुन थालेको छ। तर यति इन्कर्पोरेटले सो जग्गा फिर्ता गर्ने कुनै इच्छा देखाएको छैन, किनभने यति समूहलाई धरानमा एयरपोर्ट बनेको अवस्थामा पनि धरान उपमहानगरपालिका वा सरकारलाई जग्गा बेचेर राम्रै आम्दानी हुन्छ भने एयरपोर्ट नबनेको अवस्थामा पनि रिसोर्ट वा ठुलो होटल बनाएर व्यापार गर्ने सम्भावना अझ बलियो बनेको छ। एकातिर पटक पटक गरिएको सर्वेले धरानमा एयरपोर्टको आवश्यकता छ र 5 अर्ब भन्दा धेरै खर्च लाग्छ भनिराखेको छ भने अर्कोतिर यसलाई रोक्ने गरी अनेकन आयोजना अघि सारिएको छ। यो दोहोरो चरित्र देखाउन बन्द गरोस् सरकारले र कौडीको भाउमा जनताको जग्गामा केही व्यापारीले गरिराखेको मस्तीलाई रोकोस् राज्यले। गहिरो अध्ययन गरियोस्, आवश्यकता छ भने आश देखाएर जनतालाई निराश नबनाइयोस्। हौस् त आजलाई धरानमा देखाइएको एयरपोर्टको सपना र त्यसलाई तुहाउन भइराखेको खेलको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।